नमस्कार कार्यक्रम स्वास्थ्य संवादमा यहाँहरूलाई धेरै धेरै स्वागत छ म रोहित पण्डारी दर्शक ग्रन्थ महारुद्र आयुर्वेद हस्पिटल प्राली ग्वारको ललितपुरसँगको सहकार्यमा आजको प्रेसले कार्यक्रम स्वास्थ्य संवाद सञ्चालन गर्दै आइरहेको छ र यो कार्यक्रममा हामी विभिन्न रोग र तिनको आयुर्वेदिक निदानका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्ने गर्छौँ र आज पनि हामीसँग का कुराकानीका लागि हुनुहुन्छ आयुर्वेद विशेषज्ञ चिकित्सक डाक्टर निश्चल गुप्ता उहाँसँग आजको यो कार्यक्रममा हामी विशेष गरी पक्षघात के हो यो कसरी हुन्छ किन हुन्छ यसबाट जोगिन कसरी सकिन्छ कस्ता प्रकारका सावधानी अपनाउने र यसको आयुर्वेदिक उपचार कसरी हुन्छ भनेर उहाँसँग हामी सोद्धैछौँ म उहाँलाई स्वागत गर्छु स्वागत छ डाक्टर साहब धन्यवाद आराम हुनुहुन्छ आराम छ आज चाहिँ हामी पक्षघात जसलाई चलन चल्तीको अहिले त अब जस्तो इङ्ग्लिस शब्दहरू पनि चलन चल्तीका शब्द भए होइन प्यारालाइसिस भनिन्छ क्यारी यो विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ डक्टर साहब पक्षघात भनेको चाहिँ के हो मैले त्यहाँबाट कुराकानी सुरु गरेँ पक्षघात भन्नाले अथवा जनमानसले बुझ्ने भाषामा प्यारालाइसिस भनेको के हो भने नि आयुर्वेदले पक्ष भनेको हातखुट्टा भनौँ न लोयर एक्सट्रिमिटिज र अप्पर एक्सट्रिमिटिज जुन हाम्रो शरीरको केन्द्र भागबाट टाढा रहेको भागलाई भन्छ घात भनेको तिनीहरूको कमजोरी हो त्यही भएर पक्षाघात भनेको यो कस्तो अवस्था भने यसमा चाहिँ शरीरका आधा भाग जस्तै दाहिने अथवा देब्रे भागका त्यसमा फेसियल डेभिएसन मुख अलिकति टेँ हुने है हात खुट्टाहरू कमजोर हुने आ, एकदम टाइट भएर हिँड्न चलाउन काम गर्न अवस्था अशक्त अवस्था हुनुलाई चाहिँ हामी सामान्यतया पक्षघात भनेर बुझ्छौँ यो चाहिँ के के कारणले हुन्छ यो पक्षघात अब पक्षघातको कारण भन्छ आयुर्वेद अनुसार भन्नुहुन्छ भने हाम्रो त्रिदोष छ शरीरमा जुन पित्त कफ छ तीमध्येको मुख्यत चाहिँ वाता दोषको एकदम धेरै वृद्धि भएर त्यसको पनि रुक्ष र चल गुण भन्छ आयुर्वेदले आयुर्वेद अनुसार भन्दैछु म त्यसको चाहिँ रुक्षता बढेर त्यसको चाहिँ शरीरका धमनी र नसाहरू सिरा र नसाहरूलाई चाहिँ सुकाउँछ त्यसले त्यो कस्तो बात दोष भनेको जसमा वायु प्रधानता हुन्छ वायुको एकदम धेरै प्रधानता भएर वायु त रुक्ष हुन्छ त्यसले शरीरका सिराहरूलाई नसाहरूलाई सुकाउने काम गर्छ त्यो शोषण गरेर त्यसलाई हामी शोषण भन्छौँ त्यो शोषण गरेर हाम्रा चाहिँ मस्तिष्कमा भएका कोशिकाहरूमा चाहिँ राम्रोसँग रगत नपुगेर त्यहाँ अक्सिजनको कमी भएर त्यहाँका मस्तिष्कका कोशिकाहरूमा रगत नपुगेपछि अक्सिजनको कमी भएर त्यसलाई चाहिँ ती कोशिकाहरू चाहिँ अब मृत्यु हुने भनौँ न त्यसलाई इन्फ्रेक्सन भन्छौँ अथवा स्केमिक स्ट्रोक भन्छौँ होइन त्यो चाहिँ एक प्रकार भयो अर्को चाहिँ त्यहाँका सानाका रगतका नलीहरू साना साना रगतका नलीहरूमा कहिलेकाहीँ चाहिँ एकदम धेरै प्रेसर बढी भएर ती फुटेर त्यहाँ रगत जम्ने यो अवस्था चाहिँ यो दुई प्रकारको हुन्छ एउटा स्केमिक स्ट्रोक भन्छ अर्को हेमेरोजिक जहाँ रगत जम्छ यसका चा। कारण चाहिँ मुख्यतया चाहिँ हाम्रो चाहिँ प्रेसरमा कन्ट्रोल नहुनु प्रेसर, प्रेसर गडबडी खानपानको गडबडीले जसले बाद चाहिँ एकदम वायु चाहिँ एकदम धेरै बढाउँछ अर्को चाहिँ कहिलेकाहीँ एक्सिडेन्टहरू हुनसक्छ यस्ता चाहिँ मुख्यतया यी कारणहरू नै हुन् भनेपछि खानपानका कारणले पनि हुन्छ अब यो पक्षघात हुन नदिनका लागि चाहिँ के के सावधानी अपनायो भनेदेखि त्यो हुन सक्दैन यहाँले अघि भन्नुभयो जस्तो कति अब दुर्घटनाका कारणले हुने त्यो त एउटा फरक पाटो भयो हेनरसा अब त्यो नचाहँदा नचाहँदै पनि होइन जोगिन खोज्दा खोज्दै पनि दुर्घटना भइदिन्छ र त्यसबाट हुने एउटा भयो अन्यथा त्यो सामान्य अवस्थामा चाहिँ नि जस्तो के के कुरामा चाहिँ सावधानी अपनाउन सकियो भनेदेखि चाहिँ पक्षघातबाट बच्न सकिन्छ जोगिन सकिन्छ अब पक्षपातबाट जोगिनलाई चाहिँ पहिला चाहिँ हाम्रो जीवनशैली अलिकति सुधार्नुपर्ने आवश्यक हुन्छ त्यसमा चाहिँ खानपान र एक्सर्साइज भनौँ व्यायाम चाहिँ नियमित रूपमा गर्नुपर्छ र खानपानमा चाहिँ हामीले बात वृद्धि गर्ने आहारहरू जस्तै कठिन आहारहरू एकदम सुक्खा आहारहरू रुक्ष भन्छौँ एकदम लघु एकदम लाइट फुड्सहरू चाहिँ नलिने प्याकेटेडका टिन क्यान फुड्सहरू नलिने होइन अनि एकदम शीतल भनेको चिसो फ्रिजमा राखिएका खानेकुराहरू बासी खानेकुराहरू यो शीतल आहार भन्छौँ त्यो खानेकुराहरू नखाने त्यसपछि तपाईँको यो जाडोयाममा अथवा या ऋतुअनुसारको ऋतुचर्या गर्ने र त्यसमा पनि खानपानको चाहिँ ध्यान राख्ने अहिले जस्तै याम छ यसमा चाहिँ चिसो खानेकुराहरू फ्रिजका खानेकुराहरू चिसो पेय पदार्थ बाहिरका खानेकुराहरू कम खाने यदि तपाईँलाई त्यही रोगहरू छ भने जस्तै प्रेसर हाइपरटेन्सन जुन भन्छ उच्च रक्तचाप त्यसलाई चाहिँ राम्रो चिकित्साको अनुसार नियमित औषधि सेवन गरेर त्यसलाई चाहिँ नियमित कन्ट्रोलमा राख्ने र त्यसको हरेक महिना अथवा आ, हरेक पन्ध्र दिनमा चिकित्सकलाई भेटेर त्यसलाई चाहिँ नियमित रूपमा आफ्नो प्रेसर कन्ट्रोल छ कि छैन त्यसलाई मोनिटरिङ गर्ने अर्को हृदय सम्बन्धी केही रोगहरू छ भने तपाईँका हृदयबाट बग्ने रगतका नलीहरूमा काहीँ ब्लकेज भनौँ न त्यसलाई एथ्रेस्लोरोसिस प्लेक भन्छौँ त्यस्ता ब्लकेजहरू छ भने हृदयको डाक्टरलाई देखाएर मुटु रोग विशेषज्ञलाई देखाएर नियमित औषधिहरू सेवन गरेर त्यसलाई कन्ट्रोलमा राख्ने किनकि त्यहाँ भएका ब्लकेजहरूबाट थोरै त्यो प्लेकबाट केही कोसिकाहरू चुट्टिएर गएर सानो नल्लीहरूमा ब्लकेज गराइदिन्छ क्या त्यसले इम्बोलिजम भन्छौँ त्यसले पनि पक्षाघात गर्न सक्छ स्केमिक स्ट्रोक गर्न सक्छ अर्को उच्च रक्तचाप कन्ट्रोल भएन भने चाहिँ त्यसले कहिलेकाहीँ सानो रगतका नल्लीहरू फुटेर हेमोरोजिक स्ट्रोक गर्न सक्छ अरू चाहिँ नियमित व्यायाम कमसेकम तिसदेखि पैँतालिस मिनट हप्तामा पाँच दिन यो डब्लुएचओ वर्ल्ड हेल्थ अर्गनाइजेसनको रेकमेन्डेसन हो हप्तामा पाँच दिन नियमित रूपमा बिहान सक्नुहुन्छ भने बिहानको समयमा नभए साँझको समयमा नियमित व्यायाम चाहिँ गर्नुपर्छ यसले चा। चाहिँ हाम्रो रगतका नलीहरूलाई नसाहरूलाई स्वस्थ राख्न मद्दत गर्छ जस्तो व्यायाम चाहिँ यस्तै प्रकारको व्यायाम भन्ने हुन्छ कि या कस्तो प्रकारको व्यायाम गर्ने व्यायाम सूक्ष्म व्यायाम गर्ने तपाईँले बिहान हिँड्न सक्नुहुन्छ सबभन्दा राम्रो व्यायाम भनेको वाकिङ हो मजाले शरीरलाई शरीरबाट थोरै पसिना आउने गरी चाहिँ तिसदेखि पैँतालिस मिनट हिँड्नु राम्रो हो होइन भने तपाईँले कार्डियो एक्सर्साइजहरू गर्न सक्नुहुन्छ त्यो सक्नुहुन्न भने हाम्रो सेन्टरमा योगा पनि उपलब्ध छ योगा प्र्याक्टिस होइन त्यसमा चाहिँ तपाईँले योगका अभ्यासहरू गर्न सक्नुहुन्छ सूर्य नमस्कारहरू विभिन्न योगासनहरू त्यो गरेर अब जुनै प्रकारको तपाईँ अब जुम्बाहरू पनि आएका छन् अहिले होइन अहिले चाहिँ अब डान्स फर्म्सहरू छन् ती पनि व्यायाम हो व्यायामका एक प्रकार हुन् ती एरोबिक्स एक्सर्साइजेस भन्छु कुनै पनि प्रकारको व्यायाम जसले तपाईँलाई शरीरलाई स्वस्थ राख्न मद्दत गर्छ शरीरलाई त्यो चलायमान गराइरहनु पऱ्यो होइन हजुर चलाइरहनु हो पऱ्यो भनौँ न शरीरका अङ्गहरू चलिरह भनेदेखि त्यसले पक्षघात मात्रै नभएर अरू रोग पनि समग्रमा समग्रमा नै राम्रो गर्छ त्यही भएर नियमित रूपमा त्यो चाहिँ एक दिन गरेर हुँदैन होइन तपाईँले हप्तामा कमसेकम पाँच दिन नियमित रूपमा सधैँ वर्षै पछि तपाईँले कति एक्सर्साइज के के गर्नुभयो त्यो एउटा मूल्याङ्कन चार्ट बनाएर त्यसलाई चाहिँ नियमित रूपमा गरेको चाहिँ त्यसले पक्षाघात मात्र नभएर हृदय रोगहरू विभिन्न अरू रोगहरूलाई पनि एकदम नियमित गर्न मद्दत गर्छ मोटोपनबाट बचाउन मद्दत गर्छ है लिपिड्सहरूलाई कन्ट्रोल गर्न मद्दत गर्छ त्यसमा विभिन्न मेटाबोलिक डिसअर्डरहरू जुन हाम्रो लाइफस्टाइल डिसअर्डरहरू अहिले उत्पन्न भइरहेका छन् हाइपरटेन्सन ओबेसिटी अब लिपिड्सहरूको वृद्धि हाइपरलिपिडिमिया जुन भन्छौँ नि ती सिन्ड्रमहरूबाट हामीलाई बचाउन मद्दत गर्छ यो पक्षघात चाहिँ वंशाणुगत रोग पनि हो कि यहाँनिर चाप्यो यो तपाईँको हेरिडिटेरी हुनसक्छ तर यो एकदम थोरै एकदम थोरै मात्रामा हेरिडिटेरी हुन्छ जस्तै तपाईँको बाजे बजै अथवा तपाईँको बुवा मम्मीलाई परिवारमा यसको हिस्ट्री छ भने तपाईँलाई पनि हुनसक्ने सम्भावना हुन्छ तर तर तपाईँले खानपान र आफ्नो जीवनशैली चाहिँ एकदम कन्ट्रोल राख्नुभयो नियमित राख्नुभयो भने त्यो चाहिँ रिस्क चाहिँ एकदम मिनिमाइज भएर जान्छ यो पक्षघात अब मलाई हुँदैछ है भनेर व्यक्ति स्वयंले थाहा पाउन सक्छ त्यसका लक्षणहरू के हुन सक्छन् यो स्वयंले थाहा पाउन चाहिँ अलिकति गाह्रो हुन्छ किनकि यो अल अफ सडन हुन्छ यो है त्यही भएर यो स्ट्रोक भन्छ यसलाई अङ्ग्रेजीमा होइन एलोपेथी मेडिसिनमा यो स्ट्रोकको अघि नै स्केमिक भने अक्सिजनको कमीले हुने अर्को हेमेरोजिक हुन्छ नसाहरू फुटेर अर्को ट्रान्जेन्ट स्केमिक स्ट्रोक भन्छ तपाईँलाई चाहिँ विकनेसहरू हुने हातखुट्टाहरू विकनेस हुने गाह्रो हुने कहिलेकाहीँ फेन्ट पनि हुन सक्नुहुन्छ लड्न पनि सक्नुहुन्छ तर त्यो चाहिँ चौबिस घन्टामा तपाईँले अक्सिजन पाउनुभयो राम्रोसँग उपचार पाउनुभयो भने त्यो रिभर्सिबल हुन्छ त्यो भनेको ट्रान्जेन्ट स्केमिक स्ट्रोक भन्छ त्यो चाहिँ थाहा पाउन सकिन्छ तर यदि स्केमिक अथवा हेमरेजिक स्ट्रोक भएको चाहिँ त्यो चाहिँ अचानक हुने भएको भएर त्यो चाहिँ थाहा पाउन सकिन्न तर यसका लक्षणहरू चाहिँ कस्ता हुन्छन् भने तपाईँको हाम्रो ब्रेनलाई दुई भागमा बाँडिएको छ दाहिने र देब्रे राइट हेमोस्फियर भन्छौँ लेफ्ट हेमोस्फियर भन्छौँ सेरेब्रमको ब्रेनको भाग हो मेजर भाग चाहिँ हाम्रो अधिकांश भाग चाहिँ सेरेब्रमलाई ओगटेको छ त्यसमा दुईवटा हेमोस्फियर हुन्छ राइट हेमोस्फियर लेफ्ट लेफ्ट हेमोस्फियर अब दाहिनेपट्टि राइट हेमोस्फियरमा केही कुराको स्केमिक भयो अथवा अक्सिजन नपुगेर त्यहाँको सेल्सहरू डेथ भए अथवा हेमेरेज भयो भने तपाईँको लेफ्ट साइडको हात खुट्टाहरू कमजोर हुने त्यहाँ सेन्सेसन नहुने त्यो एकदम साह्रो हुने स्पास्टिसिटी भन्छौँ त्यो कन्डिसन हुन्छ मुख तपाईँको बाङ्गिने होइन त्यस्ता अनि बोल्न कठिनाइ हुने खान निल्न कठिनाइ हुने त्यस्ता लक्षणहरू देखिन्छन् यदि लेफ्ट साइडमा भयो भने त्यस्तै लक्षणहरू हाम्रो शरीरको दायाँ भागमा राइट साइडमा देखिन्छ यो चाहिँ जस्तो पक्षघात ए पक्षमा ए, ए साइडमा नै समस्या हुने भन्ने हुँदैन हो होइन जुनसुकै साइड पनि हुनसक्छ कि जस्तो मान्छेको शरीरको के को शरीर को की, की हुन के हुन्छ जुनसुकै साइड हुनसक्छ जस्तै यो यो ब्रेनको भागले निर्धारण गर्छ जस्तै राइट साइड भने राइट हेमोस्फियरमा तपाईँको केही समस्या छ भने त्यो लेफ्ट भागलाई फुटब त्यो कन्ट्रालेट्रल हुन्छ क्या अब यो सबै बुझाउन अलिक जनमानसलाई बुझ्न गाह्रो हुन्छ किनकि त्यहाँ आएर हाम्रो स्पाइनल कर्डको भागमा चाहिँ यो क्रस हुन्छ राइटबाट right लेफ्टमा जान्छ लेफ्टबाट राइटमा right जान्छ है त्यो नर्भ्सहरू त्यही भएर राइट हेमोस्फियरमा समस्या भयो भने दाहिने भागमा समस्या भयो भने मस्तिष्कको देब्रे भागलाई असर गर्छ र देब्रे मस्तिष्कमा समस्या भयो भने दाहिने भागलाई असर गर्छ यो पक्षघातका जो बिरामीहरूको चाहिँ आयुर्वेदिक उपचार कसरी हुन्छ प्राय चाहिँ यो के सुनिन्छ भनेदेखि पक्षघात भ भएका बिरामीहरूलाई आयुर्वेदिक उपचार पद्धति त्यति प्रभावकारी नहुन पनि सक्छ भनेर कतिपयले भन्छन् कि फेरि यो बारेमा डक्टर साहबसँग आज कुरा गरिरहेको भने यो डक्टर साहबले एकदमै क्लियर पार्दैनस् त यो चाहिँ पूर्ण सत्य होइन यो चाहिँ किन पूर्ण सत्य होइन भने आयुर्वेदमा रिहेबिलिटेसन गर्नुपर्ने आवश्यक हुन्छ पक्षाघातका बिरामीहरूलाई तपाईँलाई इमर्जेन्सी म्यानेजमेन्टको लागि चाहिँ एलोपेथिक हस्पिटलै जानुपर्छ त्यसमा मैले तपाईँलाई क्लियरली रूपमा भनिदिए किनकि त्यसका इमर्जेन्सी मेडिसिन्सहरू हामी आयुर्वेदमा चलाउन नसक्ने होइन कि हामीलाई चाहिँ सरकारको तर्फबाट त्यो अधिकार नभएर तपाईँहरूले इमर्जेन्सी ट्रिटमेन्ट जुन बहत्तर घन्टादेखि लिएर चौबिस घन्टादेखि लिए भित्रदेखि लिएर बहत्तर घन्टासम्मको जुन ट्रिटमेन्ट छ त्यो चाहिँ तपाईँले अङ्ग्रेजी उपचार नै गराउनु पर्ने हुन्छ त्यसमा चाहिँ विभिन्न निदानका टुलहरू छन् जस्तै सिटी भयो अथवा एमआरआई भयो अथवा सिटी एन्जियोग्राफी भन्छ अथवा एमआरआई एन्जियोग्राफी कहाँ कुन रगतका नलीहरूमा समस्या आए त त्यसको लागि चाहिँ अङ्ग्रेजी उपचार गर्नुपर्छ तर त्यसका पुनर्स्थापना जीवन जीवनको क्वालिटी अफ लाइफ भन्छौँ हामी जीवन जिउन सहज बनाउनलाई चाहिँ आयुर्वेद नै चाहिन्छ म त सम्पूर्ण अङ्ग्रेजी चिकित्सकहरूलाई एलोपेथिक चिकित्सकहरूलाई उहाँहरू न्युरोफिजिसियन्स न्युरोसर्जन्सहरूलाई के सल्लाह दिन्छौँ रिहेबिलिटेसन र क्वालिटी अफ लाइफ इम्प्रुभ गर्नलाई चाहिँ तपाईँले आयुर्वेद नै पठाउनुहोस् हामी सेवा गर्न तयार छौँ त्यसमा चाहिँ हामी के गर्छौँ भने पक्षाघात भइसकेका बिरामीहरूलाई डक्टर साहबले रोक्यो पछिको चाहिँ उपचारका विषयमा कुरा गर्नुभयो डक्टर हजुर पक्षघात जस्तो जो, पछिघात पक, पछि भन्नुहोस् पक्षाघात पछिका बिरामीहरूलाई चाहिँ हामी के गर्छौँ क्वालिटी अफ लाइफ इन्क्रिज गर्ने हाम्रो मोटिभ अफ ट्रिटमेन्ट चाहिँ के हुन्छ भने चिकित्साको उद्देश्य चाहिँ क्वालिटी अफ लाइफ इन्क्रिज गर्ने हो त्यसमा चाहिँ के भन्छौँ चरक संहिताले उसको चिकित्साको सूत्र भनेको छ स्नेहनमम् स्नेह संयुक्तम विरेचनम भनेको छ पहिला चाहिँ हामी पक्षघातका बिरामीहरूलाई चाहिँ जो शरीरमा जम्मा भएका जुन वात दोष छ वायु होइन त्यसलाई चाहिँ हामी निवारण गर गर्छौँ बुधवारको माध्यमबाट त्यसलाई चाहिँ ल्याक्जेटिभ औषधि भनौँ न विरेचन गराउने सामान्य दिशा लगाउने औषधि चाहिँ जुन मृदु होस् जसले शरीरमा स्निग्धता प्रदान गरोस् किनकि शरीर एकदम रुक्ष भएको हुन्छ र सँगसँगै त्यसले बातको निराकरण गरोस् होइन त्यही भएर मैले भने स्नेहनम स्नेह संयुक्त पक्षघात विवेचनम भन्छ त्यसमा चाहिँ हामी विभिन्न एरन्डा तैलको प्रयोग अथवा हरितकी चुर्णको प्रयोग होइन एरन्डा हरितकी एरि प्लस हरितकी चुण एरन्डा भनेको क्यास्टर ओइल तपाईँले जनमानसले क्यास्टर ओयल भनेर बुझिराख्नु भएको छ अब विभिन्न त्यस्ता औषधिहरूको प्रयोग गरेर हामी वायुलाई निरान गर्छौँ त्यसपछि हामीले विभिन्न औषधिहरू प्रयोग गर्छौँ र यसमा मुख्यत चाहिँ हाम्रो थेरापी चाहिँ एकदम प्रभावकारी छ जस्तै अभ्यङ्ग हामीले अभ्यङ्ग गर्छौँ र स्टिम दिन्छौँ माइल्ड स्टिम दिन्छौँ स्वेदन भन्छौँ त्यसले चाहिँ हाम्रो शरीरमा टाइट भएका मसल्सहरूलाई लुज बनाउने भनौँ न स्पासिसिटी भएको कन्डिसनलाई त्यसलाई खुकुल भएर मसल रिजिडिटी जुन हुन्छ नि त्यसलाई चाहिँ हामी हटाउँछौँ होइन त्यसपछि हामीले त्यो स्वेदन गर्दा चाहिँ विभिन्न प्रकारको श्वेदनहरू छन् लोकलाइज स्वेदनहरू गर्ने त्यसपछि पत्रपिण्ड पोटली स्वेद भन्छौँ विभिन्न आयुर्वेदका जसले बात निर्धारण गर्ने औषधि वनस्पतिहरू छ त्यसको प्रयोगबाट त्यसलाई पोटली बनाएर त्यसले सेक्ने काम गर्छौँ त्यसपछि हाम्रोमा चाहिँ मात्रा बस्तीहरूको प्रयोग छ स्निग्ध औषध तैलद्वारा मात्रा बस्ती गरेर बातलाई निहारण गर्छौँ त्यस्तै ब्रिमण बस्तीहरूको उपयोग गर्छौँ जसले शरीरमा बल वृद्धि गर्छ होइन त्यस पश्चात हामी नस्य भन्छौँ नस्य कर्म गर्छौँ नाकका पालहरूबाट अणुतेल राख्ने काम गर्छौँ किनकि नसालाई नसाही सिरोसो द्वारम भनिन्छ आयुर्वेदमा त्यही भएर ब्रेन डिसर्डर्सहरूमा हाम्रो यो पक्षघातका केसहरूमा नस्य गर्दा पनि एकदम फाइदाजनक भएका छन् त्यस्तै ते विभिन्न अरू उपचार पद्धतिहरू जस्तै हामी अकुपन्चर फिजियोथेरापीहरूको मद्दतले चाहिँ क्वालिटी अफ लाइफ इन्क्रिज गर्न चाहिँ एकदम राम्रोसँग सफल हुन्छौँ हामी यो पक्षघात भइसकेपछि एकपल्ट भइसकेपछि फेरि त्यो दोहोरिने जो बल्झेने भन्छ नि त्यो सम्भावना कतिको रहन्छ रहन्छ यदि तपाईँले पक्षघात भइसके पश्चात पनि तपाईँको प्रेसरहरू कन्ट्रोल छैन तपाईँको मुटुका रोगहरू छन् भने त्यो दोहोरिने सम्भावना एकदम धेरै हुन्छ त्यही भएर पक्षाघात भइसकेपछि पनि जीवनशैली परिवर्तन गर्नु त्यसमा खानपान परिवर्तन गर्नुपर्छ त्यसमा व्यायाम नियमित रूपमा गर्नुपर्छ र विभिन्न थेरापी र औषधिको प्रयोगबाट हामीले चाहिँ यसलाई चाहिँ कन्ट्रोल गरेर क्वालिटी अफ लाइफ इन्क्रिज गर्नुपर्छ नभए रिस्क चाहिँ रहन्छ जस्तै तपाईँले रिक्स फ्याक्टर्सहरू एभोइड गर्नुपर्छ स्मोकिङ चुरोट खाने रक्सी पिउने होइन शरीरको भार बढ्न नदिने तौल बढ्न नदिने हाम्रा लिपिड प्रोफाइल जुन भन्छौँ हामी ट्राइग्लिडसाइड अथवा लिप हाइपर ट्राइग्लिटसाइड मिया भन्छौँ त्यो कन्डिसनहरूलाई कन्ट्रोल गर्न एकदम आवश्यक हुन्छ नभए यी कुराहरूले चाहिँ रिक्स दोहोरिने रिक्स बढाउँछ आज हामीले पक्षघातका विषयमा कुरा गरिरहँदा जस्तो धेरै विषयमा केन्द्रित रहेर हामीले सोध्यौँ मैले सोधेँ डक्टर साहबलाई यद्यपि कतिपय हुन्छ नि आजको यही कुराकानीमा हामी अरू अङ्कहरूमा पनि गर कुराकानी गर्छौँ यद्यपि आजको यो अङ्कमा नै मैले पक्षघातको विषयमा कुराकानी गरिरहँदा यी कुराहरू चाहिँ मैले भन्दिनँ पाएदेखि अझ राम्रो हुन्थ्यो है भन्ने डक्टर साहबको मनमा त्यस्तो केही छ मैले हामी कुराकानीको अन्त्यतिर पनि भएको कारणले हामी कुराकानीको अन्त्यतिर छौँ अब मैले चाहिँ के भन्न चाहन्छु यदि पक्षघात पहिला त हुन नदिनु राम्रो प्रिभेन्सन इज अल्वेज बेटर देन क्युन यदि भइसकेको छ भने पनि आयुर्वेद विशेषज्ञ आयुर्वेद चिकित्सकको सल्लाहअनुसार कुनै पनि आयुर्वेद अस्पतालमा गएर जुन रिहेबिलिटेसन थेरापी छ पोस्ट पक्षाघात पक्षाघात भइसकेपछि पश्चात तपाईँको क्वालिटी अफ लाइफ इन्क्रिज गर्नलाई चाहिँ आयुर्वेद सेवाहरूको उपयोग गरेर यसका लाभ उठाउन चाहिँ अनुरोध गर्दछु यो चाहिँ जस्तो प्राकृतिक उपचार पद्धतिबाट या हुन्छ नि जो औषधीहरूको सेवन गरेर त्यो प्रभावकारी चाहिँ कुन प्रकारका उपचारहरू चाहिँ एकदमै प्रभावकारी पाउनु भएको छ यहाँहरूले आयुर्वेदिक उपचार पद्धतिका क्रममा पनि आयुर्वेद उपचार औषध औषधी आउश, सेवन या अरू केही भनेर सधैँ क्रममा औषधि सेवन सँगसँगै हाम्रा जुन उपचार पद्धतिहरू छन् जुन हामी पञ्चकर्म थेरापी भन्छौँ त्यो सँगसँगै गर्दा चाहिँ बढी प्रभावकारी देखिन्छ यद्यपि औषधि मात्रैको प्रयोगले पनि एकदम राम्रो सुधार हुन्छ तर त्यो सँगसँगै तपाईँले हाम्रो थेरापीहरू जुन पञ्चकर्म प्रक्रियाहरू छन् ती तीमा तीबाट पनि सेवा प्रदान गर्ने अवसर प्रदान गर्नुभयो भने त्यसको प्रभावकारिता दुई गुणा बढेर जान्छ हुन्छ डक्टर साफ आजका लागि कुराकानी यति गरौँ अर्को अङ्कमा अरू थप विषयमा कुराकानी गरौँला समय दिनुभयो धेरै धन्यवादलाई धन्यवाद हजुर हस् आदरणीय दर्शकवृन्द हामी कुराकानी गरिरहेका थियौँ आयुर्वेद विशेषज्ञ चिकित्सक डाक्टर निश्चल गुप्तासँग महारुद्रा आयुर्वेद हस्पिटल प्राली ग्वारको ललितपुरसँगको सहकार्यमा आजको प्रेसले सञ्चालन गर्दै आइरहेको यो कार्यक्रम यहाँहरूले प्रत्येक साता शनिबार बिहान सात बजे आजको प्रेसको युट्युब च्यानल जो यहाँहरू यति बेला हेरिरहनु भएको छ यहाँ हेर्न सक्नुहुनेछ सँगसँगै माहारुद्रा आयुर्वेद हस्पिटल प्रालीका फेसबुक पेज युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ यहाँहरूलाई विभिन्न रोगका विषयमा यसको निदान के कसरी गर्न सकिन्छ भनेर थप जान्न मन छ भनेदेखि यहाँहरू यति बेला हामीले स्क्रिनमा आयुर्वेद महा महारुद्रा आयुर्वेद हस्पिटल प्राली गुवार्को ललितपुरको जुन नम्बर यति बेला यहाँ दिइरहेका छौँ यसमा यहाँहरूले सम्पर्क गरेर आफ्ना विस्तृत जिज्ञासा राख्न सक्नुहुनेछ डक्टर साहबहरूसँग सा। यहाँहरूले सा। भेट्न सक्नुहुनेछ यहाँहरूलाई यही जानकारी गराउँदै आजका लागि स्वास्थ्यसँग सम्बन्धित यो विशेष संवाद यहीँ सक्छौँ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार